नमस्ते, म भुवन थापा। आज भेटेमा धेरै राम्रो ठाउँमा धेरै राम्रो घडेरी जुन बिक्रीमा आएको छ, बिजुली अफिसको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको घडेरी, स्कुल कलेजहरूको एरियामा भएको घडेरी छ। 20 फिटको पेबल टाइल्स लगाएको बाटोमा भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म स्किप नगरिने होला, तपाईँलाई म सबै डिटेल्सहरू दिनेछु र यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस् यो अगाडिदेखिको घडेरी जुन बिक्रीमा भएको घडेरी छ, 20 फिटको पेबल टाइल्स लगाएको बाटो छ। हेर्नुहोस् यो देखियो घडेरी जुन बिक्रीमा भएको घडेरी छ। यो घरको पछाडिपट्टि स्कुल छ, कोशी स्कुल, कोशी स्कुलको नजिकै भएको, कस्तुरी स्कुलको पनि नजिक भएको, आँखा अस्पतालको नजिक भएको, ग्रिन पिस स्कुलको पनि नजिकै भएको, सबै थोकको सुविधा भएको ठाउँमा, एकदमै राम्रो ठाउँमा भएको घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले राम्रो घडेरी खोजिराख्नु भएको छ भने आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। तपाईँलाई घडेरी मन पऱ्यो भने डाइरेक्ट जग्गा जानलाई नै कल गरेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर आफैले डिल गराइदिन सक्नुहुन्छ। कसैलाई कमिसनमा केही पनि दिनु पर्दैन। एकदमै राम्रो 34 फिट मुख भएको घडेरी, 20 फिटको बाटोमा, टेबल टाइल्स लगाएको बाटोमा भएको, पछाडिको सिमाना त्यो वालसम्म त्यहाँसम्म पुग्छ। तपाईँले राम्रो घर 4 कोठा 5 कोठा 6 कोठाको घर बनाएर नि पार्किङ गार्डनहरू निकालेर एकदमै राम्रो घर बनाउन सक्नुहुन्छ। हेर्नुहोस् बाटो 20 फिटको बाटो छ, स्कुल कलेजको एरियामा भएको यो घडेरी जुन बिक्रीमा आएको छ। तपाईँले राम्रो ठाउँमा घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने यो एकदम एक्सिलेन्ट घडेरी छ। हेर्नुहोस् अगाडि बिजुली अफिस जाने बाटो हो, बिजुली अफिसको नजिकै भएको, कस्तुरी स्कुलको पनि नजिक, कोशी स्कुलको पनि नजिक, कोशी कलेज, कस्तुरी कलेज, ग्रिन पिस स्कुल, आँखा अस्पताल, बजारको पनि नजिकै भएको, एकदमै राम्रो ठाउँमा भएको घडेरी यो बिक्रीमा आएको छ। हेर्नुहोस् यो देखियो घडेरी जुन बिक्रीमा भएको, म तपाईँलाई थोरै अगाडिसम्म गएर देखाइदिनेछु। हेर्नुहोस् त्यो वालसम्म पुग्छ सिमाना पछाडिको, देख्नुभयो वरिपरिको दृश्यहरू पनि तपाईँलाई म देखाइदिन्छु। तपाईँले राम्रो घडेरी घर बनाएर बस्नको लागि खोजिराख्नु भएको छ भने आफैले आएर हेर्नु होला। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु, कसैलाई सोधिराख्नै पर्दैन। एकदमै राम्रो बसोबासको लागि एकदमै राम्रो ठाउँ छ यो ठाउँ। बाटो 20 फिटको बाटो, बाटोले नकाट्ने राम्रो राम्रो घरहरू छ। तपाईँले यसरी नै राम्रो गरेर ठुलो घर बनाउन सक्नुहुन्छ यहाँ। एकदमै राम्रो घडेरी, यता कोशी स्कुल, कोशी कलेज, यो फुलबारी टोल जाने बाटो हो। तपाईँ नि धेरैवटा स्कुल छ यो बाटोको अगाडिपट्टि पनि, र यता सरस्वती स्कुल, सरकारी स्कुल, र सुषमा इन्जिनियरिङ कलेजको स्कुल पनि छ यता नजिकै, र कस्तुरी स्कुल पनि नजिकै छ। यही कुराको सुविधा भएको ठाउँमा एकदमै राम्रो घडेरी जुन बिक्रीमा आएको छ। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु। हेर्नुहोस् देखेको इटरी चोक हो। तपाईँ नेपाललाई कुनै पनि ठाउँबाट आउँदैछ, कागबेतर्फ आउँदैछ, धरानतर्फ आउँदैछ, अथवा काठमाडौँतर्फ आउँदैछ भने इटरी चोकमा आएर इटरी चोकबाट दक्षिण विराटनगर जाने बाटो लगभग 300 मिटर दक्षिण आउनुभयो भने विष्ट कम्प्लेक्स देख्नुहुन्छ। विष्ट कम्प्लेक्स नपुगिकन उत्तर तर्फबाट 100 मिटर पश्चिम आउनुभयो भने तपाईँ इटरी अस्पताल आउनुहुन्छ। हेर्नुहोस् इटरी अस्पताल आएर अस्पतालबाट फेरि हामी दक्षिणतर्फ आउनुपर्ने हुन्छ। यो अगाडि कस्तुरी कलेज छ र यता उत्तरपट्टि जनता स्कुल छ। हामी दक्षिणतर्फ बिजुली अफिस जाने बाटो जानुपर्ने हुन्छ। हेर्नुहोस् यो अगाडिदेखिको ग्रिन पिस बोर्डिङ इङ्ग्लिस स्कुल हो, यो देखेको ग्रिन पिस बोर्डिङ सबै स्कुलै स्कुल छ, म सबै देखाएर भनिदिनेछु। हेर्नुहोस् अगाडिदेखिको यो कोशी कलेज जाने बाटो, यो बोर्ड देख्नुभयो, यो कोशी कलेजको जाने बाटो हो। र अगाडि यो देखेको आँखा अस्पताल, यो बिजुली अफिस जाँदैछौँ हामीहरू, इटरीको बिजुली अफिस। तपाईँ इटरीको बिजुली अफिस भने डाइरेक्ट आउन सक्नुहुन्छ, तर बाटोमा मैले तपाईँलाई देखाउँदै लाँदैछु। हेर्नुहोस् यो इटरी आँखा अस्पताल, यहाँबाट थोरै अगाडि गएपछि कोशी सेन्ट जेम्स स्कुल आउँछ। हेर्नुहोस् तपाईँले कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् यो कोशी स्कुल जाने बाटो हो, देख्नुभयो, र थोरै अगाडि आएपछि पशुपति चोक आउँछ। तपाईँले यो भिडियो हेर्नु भने आफैले जग्गामा आउनु छ भने कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् यो पशुपति चोकबाट बिजुली अफिस जाने बाटो, हेर्नुहोस् अगाडि कस्तुरी स्कुल, बिजुली अफिस पनि अगाडि छ, थोरै अगाडि लगभग 200 मिटरमा, र सुषमा इन्जिनियरिङ स्कुलको पनि स्कुल पनि यही बाटो जान सकिन्छ, सरस्वती स्कुल पनि यही बाटो जान सकिन्छ। हेर्नुहोस् यो अगाडिदेखिको नेउपाने मार्ग भनेर यहाँ लेखिरहेको छ बोर्डबाट, यो बोर्डबाट 100 मिटर पश्चिम गएपछि हामी जग्गामा पुगिहाल्छौँ। यो जग्गा सुनसरी इटरी 8 नम्बर बिजुली अफिस नेउपाने मार्गमा
छ, इटहरी मेन चोकबाट लगभग 1 किलोमिटर डिस्टेन्स छ, 10 मिनट तपाईँ हिँडेर पुग्न सक्नुहुन्छ। इटहरी बिजुली अफिस भनेर आउनुभयो भने 100 मिटर ओडतिर नेपाली मार्ग देख्नुहुन्छ, नेपाली मार्गबाट 100 मिटर पश्चिम आउनुभयो भने तपाईँ यो जग्गामा आइपुग्नुहुन्छ। सबै डिटेल्सहरू पनि भनिसकेको छु देखाएर, यो जग्गा नम्बरी जग्गा हो, यहाँ 12.5 दुर जग्गा छ, 34 फिट मुख र 68 फिट लम्बाइ भएको 12.5 दुर जग्गा छ। जग्गा झन्डै यो जग्गालाई 6,25,000 रुपियाँ धुरले दिने कुरा गर्नुभएको छ, टोटल 78,12,000 रुपियाँ पर्छ, त्यसमा अझै मिलाइदिने कुरा गर्नुभएको छ। मलाई मन पऱ्यो भने डाइरेक्ट जग्गा झन्डीको फोन नम्बरमा कल गर्नु होला, स्क्रिनमा फोन नम्बर दिएको छु, र जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर ओडा कानु गरेर बैना गरेर पास गरेर लिनु होला, आफैले डिल गरेर लिनु होला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। थ्याङ्क यू, सबै भिडियो लाइक गरिदिनु, सिपो कसैलाई कमेन्ट लेख्ला, रेगुलर भिडियोले लाइक गरेर सेयर गरेर, थ्याङ्क यू, सब्सक्राइब गर्नु, थ्याङ्क यू, बाई गुड डे, सी यू नेक्स्ट भिडियो, सेभ जय नेपाल।